Hello and namaste. Myself Pratap Sharma. Welcome back to my YouTube channel. आज हामी Etabs को हायर भर्जन 320 अथवा अन्य हायर भर्जनमा क्रिएट गरिएको फाइललाई कसरी लोअर भर्जनमा खोल्न सकिन्छ भन्ने कुरा हेर्न गइरहेका छौं। यदि आरसीसी फ्रेम बिल्डिङ को मोडलिङ कसरी गर्ने, डिजाइन कसरी गर्ने, एनालाइसिस चेक्सहरु कसरी गर्ने भन्ने कुरा सिक्न चाहनुहुन्छ भने मेरो अगाडिको भिडियोहरु हेर्नु होला, जसको लिंक मैले तल डेस्क्रिप्सनमा दिएको छु। साथै माथि पपअप भइरहेको आई बटनमा पनि तपाईहरुले क्लिक गरेर यो सबै ट्युटोरियल सिरिज हेर्न सक्नुहुनेछ। यो मोडल हामीले क्रिएट गरेका थियौं 19.1 भर्जनमा, Etabs 19 भर्जन जुन हायर भर्जन हो। मैले मोडललाई क्लोज गर्दै, अहिले मोडललाई मैले बन्द गर्दै। अब मैले Etabs 2016 मा त्यो फाइल खोल्न खोज्छु। ओपन गरे, Etabs ट्युटोरियल ओपन error decompressing file may not be valid Etabs EDB फाइल भनेको यो हायर भर्जन मा क्रिएट भएको हो र यसले सपोर्ट गरेन। अब हामीले के गर्छौं, यसलाई लोअर भर्जनमा खोल्नको लागि जुन यो फाइललाई म खोल्छु Etabs 19 मा, यो फाइललाई खोलिसकेपछि हामीले यसलाई एक्सपोर्ट गर्न सक्छौं। यहाँनिर फाइलमा जानुस्, एक्सपोर्टमा जानुस्, Etabs E2K टेक्स्ट फाइललाई मा एक्सपोर्ट गर्न सकिन्छ। यसमा क्लिक गरे मैले र यहाँनिर E2K फाइल क्रिएट भएको छ। मैले यसलाई Etabs E2K फाइल भनेर मैले सेभ गर्छु। सेभ यहाँ दिएको छ हामीले यो युनिटहरु लेन्थको एमएम, फोर्सको न्युटन, त्यस्तै टेम्परेचरको सेल्सियसमा यसलाई ओके गर्दै मैले ओके गरिसकेपछि हाम्रो फाइल E2K फाइल रेडी भएको छ। यहाँनिर हाम्रो E2K फाइल आइसकेको छ। मैले यसलाई डेस्कटपमा लगेँ, Etabs 2016 ओपन गर्छु र यहाँनिरबाट फाइल इम्पोर्टमा जाउँ, Etabs E2K टेक्स्ट फाइल गरौँ। यो गरिसकेपछि हाम्रो डेस्कटपमा मैले लगाइराखेको E2K फाइल, Etabs ट्युटोरियलको E2K फाइल, यसलाई सिलेक्ट गरे। अब केही प्रोपर्टीहरु, केही सेटिङहरु हायर भर्जनको भन्दा लोअर भर्जनमा नहुने भएको भएर त्यसलाई इग्नोर गरौँ भनेर सोचेले ओके गर्दियौं। देख्न सकिन्छ हाम्रो अघिको फाइल यहाँनिर Etabs 2016 मा ओपन भइसकेको छ। यसरी हामीले हायर भर्जनमा क्रिएट गरेको Etabs को फाइलहरुलाई लोअर भर्जनमा खोल्न सकिन्छ E2K फाइलमा, टेक्स्ट फाइलमा कन्भर्ट गरेर। हस् त आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामी रिपोर्ट कसरी बनाउने भन्ने कुराको बारेमा डिस्कसन गर्ने छौं। यदि तपाईलाई मेरो भिडियो युजफुल लाग्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै मेरो भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला। यदि कुनै क्वेशनहरु छ, क्वेरीजहरु छ भने प्लिज कमेन्ट गरेर सोधिदिनु होला। I will try to resolve your queries as far as possible. See you in next video.